देशभर चिसो बढिरहेको छ। कठ्याङ्ग्रिदो चिसो तथा शीतलहरका कारण वर्षेनी धेरै नागरिकले ज्यान गुमाउनु परेको छ। यसैबीच दूर दराजका नागरिकलाई चिसोबाट जोगाउन काठमाडौँमा कपडा संकलन अभियान सुरु भएको छ। दराजमा नलगाएर थन्किएर बसेका कपडाहरूको सदुपयोग पनि हुने र जाडोको समयमा एउटा नाङ्गो शरीर पनि ढाक्न सकिने उद्देश्यले एउटा केही गर्न सकिने अभियान सुरु भएको छ। यो विषयमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। खासमा चाहिँ हजुरको यही हो, हामीले थन्किएर बसेको कपडाहरू दराजमा छन् कपडाहरू, कति देखेपछि मात्र याद आउँछन् होइन, त्यो कपडाहरू चाहिँ सङ्कलन गरेर अनि भनौँ न मध्य प्रदेशमा फर्स्ट प्रायोरिटीमा अनि पछि त्यो सँगसँगै काठमाडौँको सडकहरूमा जो बसिरहनु भएको छ बेलुका राति सुत्नुहुन्छ चिसोमा होइन उहाँहरूलाई पनि र इभेन्चुअली चाहिँ अलि बिस्तारै गरेर हामी ऊ सुदूरपश्चिम र होल नेपालमा नै गर्ने हाम्रो एउटा टार्गेट छ। त्यसैको लागि हामी अगाडि बढिरहेछौँ। यो अभियानको मेन उद्देश्य चाहिँ के हो? उद्देश्य जाडोमा तपाईँको बाटोमा हिँडेर भनौँ न बाटोमा जाँदै गर्दाखेरि जुन त्यो चिसोले हान्छ, म बाइक चलाउँछु बाइकमा हुन्छु होइन, जब चिसोले हान्छ त्यो हान्छ त्यो नराम्रो हान्छ र जब देखिन्छ मान्छेहरू होइन अब लुगा नभइरहेको हुन्छन् कति हुन्छ त्यो खास अब यो क्याम्पेन हामीले दसैँ अगाडि नै गर्न हामीले प्लान गरिरहेको थियौँ तर दसैँ तिहारमा अलिकति मिलेन कुराहरू, त्यो पछि हाम्रो चुनावको फेरि ऊ भएर हामीले भलन्ट्रीदेखि लिएर सबै कुराहरू गराउन हामीलाई अप्ठ्यारो भयो अनि अब त्यही भएर अब अहिले चाहिँ यस वी आर डुइङ इट हामी गर्दैछौँ अब फुल्ली राम्रै होला। यो जुन अभियान चलाइराख्नु भएको छ यहाँ चाहिँ कुन कुन संस्थासँग समन्वय गरेर अगाडि बढिराख्नु भएको छ यसको बारेमा पनि बताइदिनुहोस्। हजुरको संस्था चाहिँ यस्तो छ, खास हामीले इभेन्चुअली एउटा इनिसियलमा चाहिँ एउटा अभियान नै सुरु गरेको गर्न सकिने कुराहरू भनेर, यो बाहेक अब हामीसँग अरूहरू पनि छन् कुराहरू गर्न सकिने कुराहरू के कस्ता हुन्छन् होइन, पहिला यो एउटा फर्स्ट अभियान पहिलो अभियान नै सक्सेसफुल होस् तर हजुरको एनजिओ एनजिओहरू यतिका छन् होइन, किन अर्को एउटा रेस्ट गर्नु बरु समन्वय गरेर कोलाबरेट गरेर गरौँ भनेर त्यही उसमा अगाडि बढिरहँदाखेरि केही गरौँ नेपाल भन्ने हुनुहुन्छ, केजी नेपाल भन्ने होइन, उहाँहरूले पनि यो स्वेटर क्याम्पेन्स बच्चाहरूको लागि स्कुलको बच्चाहरूलाई प्लस उहाँहरूले अरू पनि सोसियल क्याम्पेन्सहरू गरिराख्नु भएको हुन्छ, उहाँहरूले पनि आउन त मिलेर सँगै गरौँ हामी तपाईँहरूसँग समन्वय गर्छौँ भनेर उहाँहरूले पनि सपोर्ट गर्नुभयो र इभेन्चुअली आएर तपाईँको हेल्प नेपाल नेटवर्क जुन अब युकेको बेस्ड कम्पनी हो, कम्पनीभन्दा पनि सोसियल अर्गनाइजेसन हो अनि त्यहाँबाट पनि उहाँहरूले चाहिँ कोअर्डिनेट गरेर हामी पनि सपोर्ट गर्छौँ भनेर अनि दुईजना दुईवटा संस्थासँग मिलेर अहिले यो होल ओभरअल प्रोग्राम चलिरहेको छ तर सेन्ट जेभियर्स कलेज माइतीघरले हामीलाई खुब भलन्टियर्सहरू प्रोभाइड गरिदिनु भएको छ अनि तपाईँको साथ भन्ने अर्गनाइजेसन छ, साथ भनेको तपाईँको सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी, त्यहाँ चाहिँ अब भिजुअली इम्पेयर्डहरू हुनुहुन्छ होइन, उहाँहरूले आएर हामीलाई कपडा पट्याउनलाई मद्दत गरिराख्नु भएको छ, उहाँहरू पनि भलन्टियर गर्न आउनु भएको छ। जेम्स स्कुलले हामीलाई जुन मेरो स्कुल हो पहिलाको, जेम्सले हामीलाई ट्रान्सपोर्टेसनदेखि लिएर विभिन्न उहरूमा गर्नुभएको छ, लाइक हुन्छ नि दिस इज एन एउटा यो मोटिभ हो, एउटा हामीले गर्न खोजेको कुरा यो, हजुरले गर्न सक्ने सहयोग के हुन्छ भनेर हामीले अर्गनाइजेसन्सहरूसँग कुरा गरेर अनि हामीले मेकिङ इट ह्यापन गरिरहेछौँ। अहिले जुन यहाँहरूले चाहिँ अब थन्किएर बसेका कपडाहरू सङ्कलन गर्ने क्रममा कहाँ कहाँबाट कसरी कसरी सङ्कलन गरिराख्नु भएको छ? हामीले बेसिकली चाहिँ स्कुलहरूसँग प्याप्सन एन्ड प्याप्सन स्कुलहरूलाई स्पेसली प्याप्सन स्कुलबाट सर्कुलेट स्कुलहरूमा सर्कुलेट गराएको थियौँ, त्यो भयो अनि हामी सोसियल मिडियाजहरूबाट फ्रेन्ड्सहरूबाट सुरुमा त घरबाटै सुरु गऱ्यौँ खासमा होइन, घर घरबाट हामीले सबैले लिएर पनि आएको छौँ, यहाँ भलन्टियर्सदेखि लिएर सबैले घर घरबाट पनि लिएर आएको छौँ। यो जुन तपाईँहरूले चलाइराख्नु भएको छ यो अभियान चाहिँ दूरदराजको जिल्लाहरूमा एकदमै आवश्यक पनि छ र यो तपाईँहरूले चलाउनु भएको अभियान चाहिँ एकदम प्रशंसनीय पनि छ होइन, यसै क्रममा यहाँहरूको अभियानमा यो वितरण प्रक्रिया चाहिँ के कस्तो छ यसको बारेमा पनि बताइदिनुहोस्। यसको वितरण प्रक्रिया चाहिँ हामीले लायन्स क्लबसँग पनि कुरा गरिरहेको छौँ, लायन्स क्लबको डिफ्रेन्ट लायन्स एन्ड लियो क्लबहरूको होइन, लियो क्लबको अभिषेक ताम्राकारजी हुनुहुन्छ, उहाँले पनि कोअर्डिनेट गर्नुभएको छ गरिराख्नु भएको छ, लाइक डिफ्रेन्ट ठाउँहरूमा निड्स डिमान्ड्सहरू के कस्तो छ त स्कुल्सहरूदेखि लिएर वडाहरूसँग समन्वय गरिरहेर होइन, अनि पछि किन भन्दाखेरि लगाइसकेको कपडा हो तर हामीले सबै यहाँ फिल्टर गरिरहेछौँ, हजुरले देख्नु भएको छ लगाउनु नमिल्ने कपडाहरू छुट्टै नै गइरहेछन्, लगाउनु मिल्ने राम्रो कपडाहरू एक ठाउँमा फिल्टर भइरहेछ अनि अब लगाइएको कपडाहरू भनिराख्दाखेरि सबैलाई चित्त पनि बुझ्दैन फेरि राम्रो पनि लाग्दैन, त्यही भएर हाम्रो चाहिँ हामीले उपहारको रूपमा चाहिँ दिने हाम्रो छ विचार छ, खासमा हुन्छ नि अब नट एज डोनेसन, डोनेसन जस्तो होइन कि उपहारको रूपमा बच्चाहरूलाईदेखि लिएर बच्चाहरूको पेरेन्ट्सहरू आमा बुवाहरू होइन र त्यो डिमान्ड हामीले एनालाइज गरेर अनि त्यो अनुसारको हामीले सप्लाई गर्ने चाहिँ हाम्रो प्रोग्राम प्लानमा छ। दूरदराजका बालबालिका र वृद्ध वृद्धाको लागि यो न्यानो कपडा एउटा नाङ्गो शरीरमा ढाकिने पनि यो अभियानले एउटा अन्य
संस्था र अन्य व्यक्तिको मनमा पनि एउटा जागरूकता पलाउन मद्दत गर्नेछ। अर्थ न्यूजका लागि क्यामेरामा नितेश माथेमाका साथ रेखा श्रेष्ठ काठमाडौँ।